ओम शांति। आज 2077 असुज 11 गते आइतबार 27/9/2020। बाबा को अव्यक्त महावाक्य छ। रिवाइज 27/3/86। मुख्य पोइन्ट छ सदाको स्नेही बन। सदाको स्नेही बन। बाबासँग स्नेह प्यार सबै बच्चाहरूको छ कि छैन? स्नेह नभएदेखि हामी बाबाको पासमा आउने थिएन। कति बच्चाहरू कति खर्च गरेर स्नेहको विमानमा चढेर बाबा भन्नुहुन्छ मधुवन पुग्छन् बाबासँग मिलन बनाउनको लागि। बिहान बिहान उठेर निन्द्रा त्याग गरेर हामी क्लासमा आउँछौँ। यो सबै केले गराइरहेको छ? बाबासँगको स्नेहले। यो स्नेह भनेको यस्तो चिज हो, स्नेहले हामीलाई सजिलै सहज योगी बनाउँछ। स्नेहले पुरानो संसारलाई सजिलै भुलाइदिन्छ। यदि बाबासँग प्यार छ भने हामीले पुरानो दुनियाँ, पुरानो संस्कार सबैलाई सजिलै भुल्न सक्छौँ। यो स्नेह नै बाबासँगको जुन परमात्मा स्नेह छ, आत्मालाई शक्तिशाली बनाउने एउटा मात्रै साधन। बाबासँग स्नेह छैन भने हामी शक्तिशाली बन्न सक्दैनौँ। र स्नेह भनेको ब्राह्मण जीवनको फाउन्डेसन पनि हो। स्नेहले नै हामीलाई बाबाको बच्चा बनायो। स्नेह नहुने भए हामी बाबाको बच्चा पनि बन्ने थिएनौँ। भक्ति मार्गमा पनि भगवानसँग स्नेह प्यार हुन्छ नै, तर बाबाको बच्चा बनेपछि बाबासँग स्नेह अझै के हुन्छ? प्रगाढ हुन्छ, प्रखर हुन्छ, प्रगाढ हुन्छ, तीव्र हुन्छ। तर अब यहाँ प्रश्न आउँछ, तर के होला? स्नेही त सबै बच्चा छन् बाबा, तर यो स्नेहमा पनि बाबाले भन्नुहुन्छ नम्बर 1। सबै बराबर एउटै जस्तो स्नेही छैन। 3 प्रकारका स्नेही आज बाबाले विशेष बताउनु भएको छ। एउटा सदाका स्नेही, दोस्रो नम्बरका बच्चाहरू स्नेह बाबासँग छ, तर कहिलेकाहीँ यसो दुनियाँतिर पनि बुद्धि जान्छ, आकर्षित हुन्छन्, तर छिट्टै फेरि उनलाई रियलाइज हुन्छ, चाँडै आफूलाई परिवर्तन गरिहाल्छन्। उनीहरूलाई महसुस हुन्छ कि यो गलत हो, मेरो त एक बाबा दोस्रो कोही छैन, म बाबाको हुँ र बाबाकै बनेर रहन्छु भन्ने उसलाई छिटो याद आइहाल्छ र उसले आफूलाई परिवर्तन गरिहाल्छ। र तेस्रो प्रकारका बच्चाहरू स्नेही छन्, तर कहिले बाबाको एकदम स्नेह ज्ञान छ, स्नेह पनि छ, कहिले एकदम बाबाको स्नेहमा समाएका हुन्छन् भने कहिले फेरि आफ्नो पुरानो स्वभाव, पुरानो संस्कार या कुनै पनि देहप्रतिको लगावको संस्कारले वशीभूत भएर छिट्टै उदास, निराश हुन्छन्। कन्ट्रोलिङ पावर नहुनाको कारणले हैन, फेरि उनको खुसी सदा रहँदैन। सङ्कल्पको बोझ हुन्छ जसले गर्दा निराश गराइदिन्छ। 3 प्रकारका बच्चाहरू। तर पनि बाबाले भन्नुभयो दुनियाँको आत्माहरू भन्दा बाबाका तेस्रो नम्बरका बच्चाहरू पनि के छन् त? एकदम श्रेष्ठ, अति श्रेष्ठ छन्। तर बाबा समान उनी बन्न सक्दैन। तेस्रो नम्बर, पहिलो बच्चाहरू बाबा समान हुन्छन्, बाबाको स्नेहमा लभमा एकदम लीन हुन्छन्। दोस्रो प्रकारका बच्चाहरू बाबा समान बन्ने पुरुषार्थ गरिरहेका हुन्छन् हैन। तेस्रो प्रकारका बच्चाहरू अलि टाढा हुन्छन्, तर समीप आउने पुरुषार्थ तिनीहरूले पनि गरिरहेका हुन्छन्। यसरी बाबाले विशेष आज स्नेहमा कसरी बच्चाहरू बाबा समान बन्ने पनि कति 3 प्रकारका बच्चाहरू कस्ता कस्ता छन् है, त्यसको विशेष बाबाले वर्णन गर्नुभएको छ राम्रोसँग। अब म कुन प्रकारको स्नेह हुन्थेँ नि? बाबाको स्नेह त सबैको छ हैन। म कुन नम्बरमा आउँछु हरेकले आफूलाई चेक गरेर मुरली सुन्नु है।
म कस्तो प्रकारको बच्चा हुँ, मेरो स्नेह बाबासँग कुन प्रकारको छ र मलाई कस्तो बन्नु छ, यो चेक गर्दै मुरली सुन ध्यान दिएर। आज स्नेहको सागर बाबा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनु भएको छ। स्नेहको सागर बाबा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनु भएको छ। यो रुहानी स्नेहले हरेक बच्चालाई के बनाइदिन्छ? यो रुहानी स्नेहले हरेक बच्चालाई सहज योगी बनाइदिन्छ। यो स्नेह सारा पुरानो संसारलाई सहजै भुलाउने साधन। जसको भगवानसँग प्यार भए स्नेह हुन्छ, उसले पुरानो दुनियाँ भुल्न मुस्किल हुँदैन, सजिलै। मीराले जब श्री कृष्णसँग प्यार गरिन्, उनलाई संसार भुल्न गाह्रो भयो? भएन। कति प्रलोभन दिए उसको देवरले, राणा भनिन्छ त्यसलाई, राणाले कति प्रलोभन दिए हैन, तर उनले भगवानको प्यारमा, किनकि कृष्णलाई नै उनले भगवान मान्थिन्, भगवानको प्यारमा उनले सारा राजपाट पनि त्याग दिए, कुनै गाह्रो भएन। जहरको प्याला पनि पिइन्, त्यो पनि अमृत भयो। भगवानको स्नेह, परमात्मासँगको स्नेह भनेको यस्तो हो, बिखलाई पनि के बनाइदिन्छ? अमृत बनाइदिन्छ। त यो स्नेह सारा पुरानो संसारलाई सहजै भुलाउने साधन हो। यो स्नेह हरेक आत्मालाई बाबाको बनाउने एक मात्र शक्तिशाली साधन। स्नेह प्यारले कसैलाई बाबाको परिचय दिएको छ भने ऊ पनि आकर्षित हुन्छ। यस्तो स्नेह प्यारको उसलाई फिलिङ होस् कि ऊ स्वतः खिचिएर आओस् हैन। अब कोही कोही बच्चाले ज्ञान त दिने, तर रोगको साथमा दियो भने कोही आत्मा खिचिँदैन। यो स्नेह भनेको यस्तो चिज हो, चाहे बाबासँगको स्नेह, चाहे हाम्रो आत्माहरूसँगको स्नेह। स्नेह प्यारले हामीले कसैसँग बोल्छौँ भने उसको दिल सजिलै के गर्न सक्छौँ? जित्न सक्छौँ। स्नेह दिन्छौँ भने स्नेह मिल्छ। स्नेह त हरेकले चाहन्छ लिन, प्राप्त गर्न, तर दिन पनि जाने भने के हुन्छ? बल्ल आफूलाई मिल्छ। दिनु नै के हो? लिनु। त बाबा भन्नुहुन्छ यो स्नेह हरेक आत्मालाई बाबाको बनाउने एक मात्र शक्तिशाली साधन हो। स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। स्नेह शक्तिशाली जीवन बनाउने पालनाको आधार हो। स्नेह के हो? फाउन्डेसन हो र शक्तिशाली जीवन बनाउने पालनाको आधार हो। सबै जति पनि श्रेष्ठ आत्माहरू बाबाको पासमा पुगेका छन्, सबैको पुग्ने आधार पनि के हो? स्नेह हो। जति आत्माहरू, जति पनि श्रेष्ठ आत्माहरू बाबाको पासमा पुगेका छन्, सबैको पुग्ने आधार पनि स्नेह हो। स्नेहको पंखले उड्दै आएर मधुवन निवासी बन्छन्। बाप दादाले सर्वस्नेही बच्चाहरूलाई हेरिरहनु भएको थियो। स्नेही त सबै बच्चाहरू छन्, स्नेही त सबै बच्चाहरू छन्, तर फरक के छ? नम्बरवार किन बन्छन्? कारण स्नेही त सबै बच्चा छन्, सबैको बाबासँग प्यार छ, सबैले बाबासँग मेरो धेरै प्यार छ पनि भन्छ। अरूको भन्दा मेरै प्यार बढी छ, सबैभन्दा धेरै प्यार मैले गर्छु हैन। तर पनि बच्चाहरू के छन्? नम्बरवार छन् हैन। नम्बरवार किन बन्छन् त? कारण स्नेही सबै छन्, तर कोही छन् सदाका स्नेही, कोही छन् स्नेही, कोही सदाका स्नेही, कोही स्नेही, माना सदा शब्द हट्यो हैन। र तेस्रो छन् समय प्रमाण स्नेह निर्वाह गर्ने। आवश्यकता परेको बेलामा स्नेह गर्ने, अरू बेलामा भुल्ने, मतलब पुरा भएपछि भुल्ने हैन। त तीन प्रकारका बताउनु भयो बाबाले, सदाका स्नेही, स्नेही र समय प्रमाण स्नेह निर्वाह गर्नेहरू। बाप दादाले तीन प्रकारका स्नेही देख्नुभयो। जो सदा स्नेही हुन्छन्
तिनीहरू लवलीन भएको कारणले मेहनत र मुस्किलबाट सदा माथि रहन्छन्। अब निशानी सदा स्नेही र समय प्रमाण स्नेह निर्वाह गर्नेहरू। तीन प्रकारका बच्चाहरू बाबाले भन्नुभयो र ती तीन प्रकारका बच्चाहरूको फेरि अलग अलग निशानी के हुन्छ त त्यो बाबा बताउँदै हुनुहुन्छ। जो सदा स्नेही हुन्छन् तिनीहरू लवलीन भएको कारणले मेहनत र मुस्किलबाट सदा माथि रहन्छन्। न मेहनत गर्नु पर्छ न मुस्किलको अनुभव हुन्छ। बाबाको स्नेहमा जो लवलीन आत्मा हुन्छ उसलाई मेहनतको अनुभव पनि हुँदैन, मुस्किल पनि हुँदैन। मेहनत र मुस्किलबाट उसँगै माथि हुन्छ। न मेहनत गर्नुपर्छ उसलाई न मुस्किलको अनुभव हुन्छ, किनकि सदा स्नेही भएको कारणले तिनीहरूको अगाडि प्रकृति र माया दुवै अहिलेदेखि नै दासी बन्छन्। सदा स्नेही बच्चाको अगाडि प्रकृति र माया दुवै अहिलेदेखि नै, सत्युगमा गएर दासी बन्ने होइन, अहिलेदेखि नै प्रकृति र माया ती बच्चाहरूको के हुन्छन्? दासी बन्छन्। अर्थात् सदा स्नेही आत्मा मालिक बन्छन्। त्यसैले प्रकृति र माया स्वत नै दासी रूपमा हुन्छन्। प्रकृति र मायाको हिम्मत हुँदैन जुन सदा स्नेहीको समय वा संकल्प आफूतर्फ लगाउँछ। प्रकृति वा मायाको हिम्मत हुँदैन उसलाई कि सदा स्नेही बाबाका बच्चाहरूको समय संकल्प उसले आफूतिर लगाओस्। सदा स्नेही आत्माहरूको हर समय हर संकल्प हुन्छ नै बाबाको याद र सेवा प्रति। त्यसैले प्रकृति र मायाले पनि चिनेका छन्। प्रकृतिले र मायाले पनि के गरेका छन्? चिनेका छन् कि सदा स्नेही आत्माहरूको हर समय हर संकल्प बाबाको याद र सेवाको प्रति हुन्छ र उसले आफूतर्फ खिच्दैन, आफूतर्फ लगाउने उसको हिम्मत हुँदैन। चिनेका छन् यी सदाका स्नेही बच्चाहरू संकल्पले पनि कहिले हाम्रो अधीनमा हुन सक्दैन। प्रकृतिले र मायाले पनि चिन्छ अरे यी सदाका स्नेही बच्चाहरू संकल्पले पनि कहिले हाम्रो अधीनमा हुन सक्दैनन्। सर्वशक्तिका अधिकारी आत्माहरू हुन्। सदा स्नेही आत्माहरूको स्थितिको नै गायन छ। एक बाबा दोस्रो न कोही। बाबा नै संसार हुनुहुन्छ। बाबा नै मेरो संसार हुनुहुन्छ। यो कसको गायन हो? सदा स्नेही आत्माहरूको स्थितिको गायन। एक बाबा दोस्रो न कोही। बाबा नै संसार। अब दोस्रो नम्बरका बच्चा, दोस्रो नम्बरका कुन आत्मा? स्नेही आत्मा। स्नेही आत्माहरूको निशानी के छ त? दोस्रो नम्बर, स्नेही आत्माहरू स्नेहमा रहन्छन् अवश्य, तर सदा नरहनुको कारणले कहिलेकाहीँ मनको संकल्पद्वारा पनि कतै अरूतर्फ स्नेह जान्छ। थोरै बीचमा स्वयंलाई परिवर्तन गर्ने कारणले कहिले मेहनतको कहिले मुस्किलको अनुभव गर्छ। सदा स्नेही आत्माहरूलाई कहिले पनि मेहनत र मुस्किल हुँदैन भने यो स्नेही आत्माहरूलाई थोरै बीचमा हैन स्वयंलाई परिवर्तन गर्नको कारणले कहिले मेहनत र कहिले मुस्किलको अनुभव गर्छन्, तर धेरै थोरै मात्र है। जहिले पनि कुनै प्रकृति वा मायाको सूक्ष्म आक्रमण हुँदा त्यही समयमा स्नेहको कारणले याद चाँडो आउँछ। कहिलेकाहीँ प्रकृतिको या मायाको सूक्ष्म आक्रमण हुने बेलामा ती आत्माहरूलाई बाबाको स्नेहको कारणले छिटो याद आउँछ र यादको शक्तिले आफूलाई धेरै चाँडो परिवर्तन पनि गर्छ। तर थोरै भए नि मुस्किलको अनुभव भयो नि, थोरै भए पनि उसले मेहनत गर्नु पर्यो। तर थोरै समय र संकल्प फेरि पनि मुस्किल वा मेहनतमा जान्छ। कहिलेकाहीँ स्नेह साधारण हुन्छ,
कहिलेकाहीँ स्नेहमा लवलीन रहन्छन्। अवस्थामा फरक परिरहन्छ, तर फेरि पनि धेरै समय वा संकल्प व्यर्थ जाँदैन। त्यसैले स्नेही हुन्छन्, तर सदा स्नेही नभएको कारणले दोस्रो नम्बरका हुन्छन्। तेस्रो नम्बर। अब तेस्रा कुन हुन्? तेस्रो कुन भन्नुभयो बाबाले? तेस्रो छन् समय प्रमाण, स्नेह निर्वाह गर्नेवाला। यस्ता आत्माले सम्झन्छन् सच्चा स्नेह बाबा सिवाय अन्त कहीँ मिल्न सक्दैन। ती आत्माहरूले सम्झन्छन्, बुझ्छन्, जानेका छन् कि सच्चा स्नेह बाबा सिवाय अन्त कहीँ मिल्न सक्दैन र यही रुहानी स्नेहले सदाको लागि श्रेष्ठ बनाउने वाला हो। ज्ञान अर्थात् समझ पूरा हुन्छ र यही स्नेही जीवन प्रिय पनि लाग्छ। तर कुनै आफ्नो देहको लगावको संस्कार या कुनै पनि विशेष पुरानो संस्कार वा कोही व्यक्ति वा वस्तुको संस्कार वा व्यर्थ संकल्पको संस्कारवश कन्ट्रोलिङ पावर नभएको कारणले व्यर्थ संकल्पको के हुन्छ? व्यर्थ संकल्पको बोझ हुन्छ वा संगठनको शक्तिको कमी भएको कारणले संगठनमा सफल हुन सक्दैन। संगठनको परिस्थितिले स्नेहलाई समाप्त गरेर आफूतिर तान्छ र कोही निराश चाँडै हुन्छ। संगठनको शक्ति नहुनाको कारणले संगठनमा सफल हुन सक्दैनन्। संगठनको परिस्थितिले स्नेहलाई समाप्त गरेर आफूतर्फ तान्छ र कोही चाँडै निराश हुन्छन् भनेको बुझ्नुभयो नि। अब संगठनमा त अलिकता तलमाथि हुन्छ, सबैको स्वभाव संस्कार एउटै हुँदैन, एडजस्ट गर्नुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ, झुक्नु पर्छ। त्यसै संगठनमा मिलेर बस्न सकिँदैन। कति कुरा त्याग गर्नुपर्छ, कति कुरा अब प्राप्ति पनि हुन्छ फेरि, हैन? झुक्न पनि सिक्नुपर्छ, मर्न पनि सिक्नुपर्छ, बल्ल संगठनमा सफल हुन सकिन्छ। त्यसै त संगठनमा सफल हुन सकिँदैन। अकडियो भने आफूले जे भने त्यही हुनुपर्छ भन्यो भने, कसैले अलिकता केही भन्यो भने फिलिङको संस्कार छ भने संगठनमा मिल्न सकिँदैन। सकिन्छ? व्यक्ति मान्छे भनेका विभिन्न प्रकारका हुन्छ। त विभिन्न प्रकारका व्यक्तिहरूसँग पनि मिल्न सक्ने त्यो एडजस्ट पावर छ भने बल्ल हामी संगठनमा सफल हुन सक्छौं। तर बाबा भन्नुहुन्छ यो तेस्रो नम्बरका बच्चाहरूको त्यो शक्ति नहुनाको कारणले सफल हुन सक्दैनन् र छिटै निराश हुन्छन्। अहिले भर्खरै धेरै राम्रोसँग उडेका हुन्छन्, भर्खरै खुब खुसी हुन्छन्, एकदम प्यारले चलेका हुन्छन्, धेरै राम्रोसँग माथि उडेका हुन्छन् र भर्खरै हेर्यो भने आफू आफैसँग निराश भएका हुन्छन्। भर्खरै खुब खुसी छन्, भर्खरै के भयो थाहै लाग्दैन, अनुहार त बत्ती निभिसकेका हुन्छ, अँध्यारो हुन्छ, निराश भएर बसेको हुन्छ। त बाबा भन्नुहुन्छ यो स्वयंसँग निराश हुने संस्कारले पनि सदा स्नेही बन्न दिँदैन। जसले व्यर्थ चिन्तन धेरै गर्छ, नेगेटिभ संकल्प गर्छ, या हैन अब कसैको विभिन्न प्रकारका हुन्छ नि, अर्काको कमी कमजोरी हेर्ने संस्कार पनि हुन्छ भने अनि त्यो निराश हुन्छ र यो निराश हुने संस्कारले फेरि सदा स्नेही बन्न दिँदैन। कुनै न कुनै प्रकारको संस्कारले परिस्थितितर्फ, प्रकृतितर्फ आकर्षित गरिदिन्छ। कुनै न कुनै संस्कारले परिस्थितितर्फ, प्रकृतितर्फ के गरिदिन्छ? आकर्षित गरिदिन्छ। अनि जब हलचलमा आउँछन् तब स्नेहको अनुभव भएको कारणले, स्नेही जीवन प्रिय लाग्ने कारणले फेरि बाबाको याद आउँछ, प्रयत्न गर्छन् अब फेरि बाबाको स्नेहमा समाहित हुन्छु भनेर प्रयत्न पनि गर्छन्। किनकि अब यो जीवन प्रिय पनि लाग्छ,
किनकि केही न केही स्नेहको अनुभव पनि भएको हुन्छ र यो स्नेही जीवन प्रिय लाग्नको कारणले बाबाको याद आउँछ र फेरि बाबाको स्नेहमा समाहित हुन्छु भनेर प्रयत्न पनि गर्छन्। त्यसैले समय प्रमाण परिस्थिति प्रमाण हलचलमा आउनको कारणले कहिले याद गर्छन् कहिले युद्ध गर्छन्। हेर्नुभयो के भन्नुभयो बाबा? समय प्रमाण परिस्थिति प्रमाण हलचलमा आउने हुनाले कहिले याद गर्छन् र कहिले युद्ध गर्छन्। युद्धको जीवन धेरै हुन्छ र स्नेहमा समाहित जीवन त्यसको तुलनामा कम हुन्छ। युद्ध धेरै गरिराख्नुपर्छ त्यो आत्मालाई हैन। उस स्नेहमा समाहित कम हुन्छ। स्नेहमा समाहित हुन चाहन्छ पुरुषार्थ गर्छ तर त्यही बाबाले भन्नुभयो नि आफ्नो कुनै न कुनै पुरानो स्वभाव संस्कार व्यर्थ सङ्कल्पको बोझ कन्ट्रोलिङ पावर छैन, सङ्गठनमा चल्ने शक्ति छैन, प्रकृतिको हलचलमा परिस्थितिको तर्फ आकर्षित हुन्छ, प्रकृतिको तर्फ आकर्षित हुन्छ, हलचलमा आउँछ। त्यही भएर युद्ध उसलाई धेरै गर्नुपर्छ र स्नेहमा समाहित त्यसको तुलनामा कम हुन्छ। त्यसैले तेस्रो नम्बरका बन्छन्। 3 प्रकारका स्नेही। स्नेही त सबै छन् बाबाका बच्चा, सदा स्नेही स्नेही र समय प्रमाण स्नेही। अब म कुन चाहिँ हुँ आफूलाई हेर्ने है। फेरि पनि अब बाबा त फेरि नि बच्चाहरूलाई माथि नै उठाउनुहुन्छ है। फेरि पनि विश्वका सर्व आत्माहरूमा तेस्रो नम्बर पनि अति श्रेष्ठ नै भनिन्छ किनकि बाबालाई चिनेका छन्, बाबाको बनेका छन्, ब्राह्मण परिवारको बन्छन्। उच्चभन्दा उच्च ब्राह्मण आत्माहरू ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछन्। त्यसैले दुनियाँको तुलनामा तिनीहरू पनि श्रेष्ठ आत्माहरू हुन् तर सम्पूर्णताको तुलनामा तेस्रो नम्बरमा हुन्छन्। अब दुनियाँको तुलनामा त अब सबैभन्दा अति श्रेष्ठ आत्माहरू भन्नुभयो बाबाले हैन। भगवानलाई चिनेका छन्, ब्राह्मण परिवारका बनेका छन्, ब्रह्मा कुमार कुमारी कहलाउँछन्। दुनियाँको तुलनामा श्रेष्ठ आत्मा छन् तर सम्पूर्णताको तुलनामा तेस्रो नम्बर भयो। कस्तो बच्चा बन्ने हो? पहिल्यै बन्ने। अब बाबासँग स्नेह भनेको के हो नि? फेरि बाबासँग स्नेही आत्मा जुन हुन्छ त्यसको परिवारसँग पनि त स्नेह हुन्छ होइन र? बाबासँग स्नेह भनेर बाबाको अगाडि योगमा मात्रै बाबासँग बाबा हजुरलाई प्यार गर्छु भनेर बसे आपसमा न प्यारसँग बोले होइन। यसो केही भने रिस उठे झगडा गरे भने त्यसलाई फेरि बाबाको स्नेह भनिन्छ र? बाबासँग स्नेह माना फेरि सबै आत्माहरूसँग बाबाका बच्चाहरूसँग संसारैसँग उसको प्यार जो बाबाको चिज छ हरेक चिजसँग बाबाका बच्चाहरूसँग पनि के हुन्छ प्यारले ऊ चल्छ होइन। कति बच्चाहरूलाई थाहै हुन्न क्या बाबासँग प्यार त गरेछु भने बाबासँग सच्चा छु के अरे भने आपसमा पल पलमा झुट बोलिरहेको हुन्छ। यज्ञ भन्नु बाबा भन्नु एउटै कुरा हो होइन। अब बाबा सच्चाइ सफाइ भनेको त के हो? आपसमा सच्चाइ सफाइ हुनुपर्छ नि त। फोटोसँग अगाडि गएर सच्चा भनेर भएन, मनमनै म बाबालाई सबै साँचो भन्छु भनेर पनि भएन। आपसमा हाम्रो जीवन के हुनु पर्यो? सच्चाइ सफाइ, यज्ञप्रति प्यार, बाबाको प्रति प्यार, परिवारको प्रति प्यार होइन। यी सबैमा हामी के हुनु पर्यो? नम्बर 1 हुनु पर्यो। त बाबा भन्नुहुन्छ स्नेही सबै छन् तर नम्बर 1। स्नेही सबै बच्चा छन्, स्नेही नभए त कोही भगवानको बन्दैन। कोही दुनियाँलाई अब विभिन्न प्रकारका खानपान रहन सहन त्याग गरेर संस्कृति रसम रिवाज छोडेर बाबाको बच्चा कोही बन्दैन। स्नेह त छ तर के भन्नुभयो बाबा? स्नेही सबै छन् तर नम्बर 1। नम्बर 1 स्नेही आत्मा सदा कमल पुष्प समान न्यारा र बाबाका अति प्यारा हुन्छ। नम्बर 1 आत्मा के हुन्छ? कमल पुष्प समान न्यारा र बाबाका अति प्यारा। कमल पुष्प समान न्यारा भनेको संसारमा ऊ छ, किचडमा छ, किचडबाट अलग छ,
किचड नभई हुँदैन, किचड नभई कमलै फुल्दैन, फुल्छ? किचड नभई कमल फुल्दैन, तर किचडको प्रभाव उसमा पर्दैन होइन? त्यस्तै हामी संसारमा बस्नुपर्छ, यो सङ्गठनमा बस्नुपर्छ। सङ्गठन नभए हाम्रो के अस्तित्व छ? एक्लै जङ्गलमा गएर बाबा बाबा भनेर बसे हुन्थेन? बाबाले त नयाँ दुनियाँ बनाउन आउनुभएको छ नि। दुनियाँमा त सबै आत्माहरू चाहियो, विभिन्न प्रकारका आत्माहरू हुन्छन्। यो सङ्गठन नभइकन, परिवार नभइकन, यो दुनियाँ नभइकन त हाम्रो कुनै अस्तित्व छैन। तर दुनियाँको बिचमा रहेर पनि कमल समान न्यारा दुनियाँको प्रभाव, स्वभाव संस्कारको प्रभाव, परिस्थिति प्रकृतिको प्रभाव हाम्रो माथि नपरोस् र हामी भगवानको प्यारा बन्न सकौँ होइन? त यो कमल पुष्प समान न्यारा र प्यारा नम्बर 1 बच्चाहरू। स्नेही आत्मा, अब दोस्रो नम्बरका स्नेही आत्मा न्यारा हुन्छन्, प्यारा पनि हुन्छन्, तर बाबा समान शक्तिशाली विजयी हुँदैन। स्नेही आत्माहरू न्यारा प्यारा दुइटै हुन्छन्, तर एकदम शक्तिशाली हुँदैन, थोरै कमी हुन्छ। लभलीन हुँदैनन् तर स्नेही हुन्छन्। पहिलो नम्बरका एकदम लभलीन, कुनै पनि बेला बाबाको प्यार कम हुँदैन, अरू कहीँ प्रकृति र परिस्थितितर्फ आकर्षित हुँदै नहुने। र दोस्रो नम्बरका थोरै आकर्षित हुने अनि फेरि परिवर्तन आफूलाई गरिहाल्ने होइन? लभलीन हुँदैनन् तर स्नेही हुन्छन्। तिनीहरूको विशेष यही स्लोगन हुन्छ, हजुरको हुँ र हजुरको रहन्छु। सदा यही गीत गाइरहन्छ। स्नेही दोस्रो नम्बर, हजुरको हुँ रहन्छु, बाबा म हात छोड्दिन, सदा यही गीत गाइरहन्छन्। फेरि पनि स्नेही हुन्छन्, त्यसैले 80% सुरक्षित हुन्छ। स्नेही हुनाले 80% के छन्? सुरक्षित रहन्छन्। तर पनि कहिलेकाहीँ भन्ने शब्द आउँछ, कहिलेकाहीँ थोरै यति भन्ने शब्द के भयो? आउने भयो। तर त्यो सदा स्नेहीमा त्यो कहिलेकाहीँ थोरै यति भन्ने शब्द पनि आउँदैन। त यो दोस्रो नम्बरकोमा कहिलेकाहीँ भन्ने शब्द आउँछ, सदा शब्द आउँदैन। तेस्रो नम्बरका आत्माहरूले बारम्बार स्नेहको कारणले प्रतिज्ञा पनि स्नेहले गर्छन्। अबदेखि यस्तो बन्छु, अबदेखि यो गर्छु, अबदेखि यस्तो बन्छु, यो गर्छु, अब यो गर्दिन, किनकि अन्तर त जानेका छन् नि। प्रतिज्ञा पनि गर्छन्, पुरुषार्थ पनि गर्छन्, तर कुनै न कुनै पुरानो संस्कारले लगनमा मगन रहन दिँदैन। कुनै न कुनै सानो पनि संस्कार, पुरानो संस्कार छ, सानो कुरामा फिलिङको संस्कार छ, या अरू कुनै देहको लगावको संस्कार छ, प्रकृति र परिस्थितितर्फ आकर्षित हुने संस्कार छ, प्रभाव पर्छ, सानो सानो कुराको प्रभाव मेरो जीवनमा अवस्थामा पर्छ भने सधैँ ऊ लगनमा मगन हुन सक्दैन, लगनमा मगन रहन उसलाई दिँदैन। विघ्नले मगन अवस्थाबाट तल ल्याउँछ, त्यसैले सदा शब्द आउन सक्दैन। विघ्नले के गर्छ? मगन अवस्थाबाट तल ल्याउँछ, त्यसैले सदा शब्द आउन सक्दैन। तर कहिले कस्तो हुने कारणले कुनै न कुनै विशेष कमजोरी रहन जान्छ। यस्ता आत्माहरूले बाप दादाको अगाडि रुह रिहान पनि धेरै मिठो गर्छन्, घुर्की धेरै देखाउँछन्। तेस्रो नम्बरका आत्माहरूले बाबाको अगाडि धेरै मिठो मिठो रुह रिहान गर्छन्, घुर्की देखाउँछन्, भन्छन् श्रीमत त हजुरको हो, त्यसैले मेरो तर्फबाट हजुरले गरिदिनुहोस्, बाबा हजुरले नै गरिदिनुहोस्, तर मिलोस् मलाई। बुझ्नुभयो? प्राप्ति भने मलाई होस्, श्रीमतमा तपाईँ चल्दिनु, कार्य भने तपाईँले गरिदिनु। श्रीमत हजुरको हो, तपाईँले गरिदिनु, तर प्राप्ति मलाई होस्। हो त्यस्तै हो होइन? घुर्की देखाउँदै स्नेहले भन्छन्, जब हजुरले आफ्नो बनाउनु भएको छ भने हजुरले नै जान्नुहोस्, बाबा हजुरले आफ्नो बनाउनु भयो मलाई,
अब हजुरले जान्नु म त यस्तै छु जस्तो छु त्यस्तो छु तपाईँकै छु। बाबा भन्नुहुन्छ बाबालाई त थाहा छ तर बच्चाहरूले मानुन् तब न। बाबालाई थाहा छ तर बच्चाहरूले मान्नु पर्यो नि, मानुन् तब न। तर बच्चाहरूले घुर्की देखाउँदै यही भन्छन् हामी मानौ वा नमानौ तर हजुरले मान्नै पर्छ। बाबालाई घुर्की देखाउँछन् बच्चाहरूले। तेस्रो नम्बर हामीले मानौ या नमानौ तर हजुरले चाहिँ मान्नै पर्छ। त्यसैले बाबालाई फेरि पनि बच्चाहरूमाथि दया लाग्छ। हुन त ब्राह्मण बच्चाहरू नै त्यसैले स्वयंले पनि हुन् त ब्राह्मण बच्चाहरू नै त्यसैले स्वयंले पनि निमित्त बनेका आत्माहरूद्वारा विशेष शक्ति दिनुहुन्छ। बाबाले त्यस्ता बच्चाहरूलाई हुन त ब्राह्मण बच्चाहरू हुन्, ब्रह्मा कुमार कुमारी बनेका छन् त निमित्त आत्माहरूद्वारा विशेष शक्ति दिनुहुन्छ। तर कसैले शक्ति लिएर बदलिन्छन्। शक्ति त बाबाले दिइराख्नुहुन्छ, निमित्तको द्वारा दिनुहुन्छ, योगमा पनि दिनुहुन्छ हैन। तर कोही चाहिँ शक्ति लिएर बदलिन्छन् पनि र कसैले शक्ति मिलेर पनि आफ्नै संस्कारमा मस्त भएको कारणले शक्तिलाई धारण गर्न कोही त निमित्त आत्माद्वारा शक्ति शिक्षा पालना मिलेर परिवर्तन हुन्छन्। कोही फेरि आफ्नै संस्कारमा मस्त छ, निमित्तले जेसुकै भन्नुहोस् मतलबै छैन, अनि आफ्नै संस्कारमा मस्त हुनको कारणले शक्तिलाई धारण गर्न सक्दैनन्। जस्तै कुनै ताकतिलो चिज खुवाउँछन् तर उसले खाँदैन, खाएन भने के गर्ने? ताकतिलो चिज खुवाछ, खुवाउने हो, दिने हो, र खान त पर्यो आफै हैन। ताकतिलो चिज खुवाउँछौ तर उसले खाएन भने के गर्ने? अब जबरजस्ती गाई भैँसीलाई घुटाउने कुरो भयो नुन खाए है, पाडालाई नुन खाए हजुरहरूलाई थाहा होला बढी कसरी खुवाउँछ। जबरजस्ती कोस्याएर घाँटिए पुर्याएर बेटे पुर्याइ त्यस्तो गर्ने चिज होइन होइन। स्थूल चिज भयो मिल्थ्यो, अब यो त सूक्ष्म चिज भयो होइन। स्थूल चिज भयो त जबरजस्ती मान्छे भयो नि खुवाउनु हुन्थ्यो, तर अब यो त फेरि सूक्ष्म चिज भयो, कसरी खुवाउने? आफै खानु पर्यो नि है। आफूले गर्नु आफ्नो परिवर्तन आफैले गर्नु पर्यो। बाबाले विशेष शक्ति पनि दिनुहुन्छ र कोही कोही बिस्तारै बिस्तारै शक्तिशाली बन्दै तेस्रो नम्बरबाट दोस्रो नम्बरमा आउँछन् पनि। तर कोही कोही धेरै लापरवाह भएको कारणले जति लिनु पर्ने हो त्यति लिन सक्दैन। कोही कोही त बाबाको बच्चा बने हन्, ब्रह्मा कुमार कुमारी बने हन्, अब निमित्तले केही शिक्षा दियो भने नि मन पर्दैन, अमृत बेला उठ भने नि मन पर्दैन, या अरू विशेष टाइममा हरेक चिजमा एक्युरेट पङ्क्चुअल हुनुपर्छ भने नि रिस उठ्छ होइन। योगमा सुत्नु हुँदैन भने नि रिस उठ्छ, सबै सुत्छन् अरे भनेर जवाब दिन्छ। केही शिक्षा सावधानी दियो भने पनि के हुन्छ उसलाई रिस उठ्छ। सावधानी दिला भने मान्दैन। कोही त्यो लापरवाहीको लक्षण भयो। कोही कोही धेरै लापरवाह भएको कारणले जति लिनुपर्ने हो त्यति लिन सक्दैनन्। तिनै प्रकारका स्नेही बच्चाहरू छन्। टाइटल सबैको स्नेही बच्चाको छ, तर छन् नम्बरवार। अच्छा, आज जर्मनीको पालो। सारा ग्रुप नम्बर 1 छौ नि। नम्बर 1 समीप रत्न हौ, किनकि जो समान हुन्छन् तिनीहरू नै समीप रहन्छन्। शरीरले जति दूर भए तापनि दिलबाट यति नजिक छन् जो रहन्छन् नै दिलमा। स्वयं बाबाको दिल तख्तमा रहन्छन्, तिनीहरूको दिलमा स्वत नै बाबा सिवाय अरू कोही छैन। किनकि ब्राह्मण जीवनमा बाबाले दिलको नै लेनदेन गर्नुभएको छ। दिल लिनुभयो र दिल दिनुभयो। दिलको लेनदेन गर्नुभयो नि, दिलबाट बाबाको साथमा रहन्छौ। शरीरले त कोही कहाँ रहन्छौ। सबैलाई यहाँ राख्यो भने यहाँ बसेर के गर्छौ?
सेवाको लागि त मधुवनमा साथमा रहनेहरूलाई पनि बाहिर पठाउनु पर्यो, नत्र विश्वको सेवा कसरी हुन्थ्यो। बाबासँग पनि प्यार छ, सेवासँग पनि प्यार छ, त्यसैले ड्रामा अनुसार भिन्न भिन्न स्थानमा पुगेका छौँ, त्यहाँको सेवाको निमित्त बनेका छौँ। त्यसैले यो पनि ड्रामामा पार्ट निश्चित छ। आफ्ना साथीहरूको सेवाको निमित्त बन्यौ। जर्मनीका सदा खुसी रहन्छौ नि। जब बाबाबाट सदाको लागि वर्षा यति सजिलै मिलिरहेको छ भने सदालाई छोडेर थोरै अथवा कहिलेकाहीँ किन लिने? सधैँ लिने, कहिलेकाहीँ किन लिने? दाताले दिइरहनु भएको छ भने लिनेले कम किन लिने? त्यसैले सदा खुसीको झुलामा झुलिराख। सदा माया जित, प्रकृति जित विजयी बनेर विजयको बिगुल विश्वको अगाडि जोड तोडले बजाऊ। आजकलका आत्माहरू विनाशी साधनमा या त धेरै मस्त नशामा चुर छन्, या त दुःख अशान्तिले थाकेर यस्तो गहिरो निद्रामा सुतेका छन् जसकारण सानो आवाजले सुन्नेवाला छैन। नशामा जो चुर हुन्छन् तिनीहरूलाई हल्लाउनु पर्छ। बिउजे त हुन्छ तर उसलाई होस हुँदैन, हल्लाउनु पर्छ भाइ। नशामा चुर छन् या त गहिरो निद्रामा सुतेकालाई नि हल्लाउनु पर्छ, पानी हाल्नु पर्छ, बल्ल जाग्छ। त्यसै कहाँ जाग्छ होइन? कुम्भकरणलाई त पानी हालेर पनि भएन। गहिरो निन्द्राबाट हल्लाएर उठाउनु पर्छ। त्यसैले हेम्बर्गले के गरिरहेका छन्? जर्मनी हेम्बर्ग भनेको अर्को देशका बाबाका बच्चाहरू। हेम्बर्ग देश कति बाबा नेपालीलाई थाहा नाम नै सुनेको थिएन, सुन्नुभएको थियो हेम्बर्ग। राम्रो शक्तिशाली ग्रुप छ, सबैको बाबा र पढाइसँग राम्रो प्रीति छ। जसको पढाइसँग राम्रो प्रीति हुन्छ तिनीहरू सदा शक्तिशाली रहन्छन्। जसको पढाइसँग बाबासँग राम्रो प्रीति छ भने तिनीहरू सदा के हुन्छन्? शक्तिशाली रहन्छन्। बाबा अर्थात् मुरलीधरसँग प्रीत अर्थात् मुरलीसँग प्रीत। मुरलीसँग प्रीत छैन भने मुरलीधरसँग पनि प्रीत छैन। जतिसुकै कसैले भनोस् मेरो बाबासँग प्यार छ तर पढाइको लागि समय छैन। बाबासँग त प्यार छ, पढ्ने मुरली सुन्ने फुर्सद छैन। यो बाबाले मान्नु। मुरली सुन्ने फुर्सद छैन भने बाबासँग प्यारै छैन। जहाँ लगन हुन्छ त्यहाँ कुनै विघ्न टिक्न सक्दैन, स्वत नै समाप्त हुन्छ। पढाइसँग प्रीत, मुरलीसँग प्रीत भएकाहरूले विघ्नलाई सजिलै पार गर्छन्। उड्ती कलाद्वारा स्वयं माथि हुन्छन्, विघ्न तल रहन्छ। उड्ती कला भएकालाई पहाड पनि पत्थर समान हुन्छ। पढाइसँग प्रीत राख्नेहरूको लागि कुनै बहाना हुँदैन। प्रीतले मुस्किललाई सहज बनाइदिन्छ। मुरलीसँग प्यार, पढाइसँग प्यार र परिवारको प्यार एक किल्ला बन्छ। किल्लाभित्र रहनेहरू सुरक्षित हुन्छन्। यो ग्रुपलाई यी दुवै विशेषताले अगाडि बढाइरहेको छ। पढाइ र पारिवारिक प्यारको कारणले एक अर्कालाई प्यारको प्रभावले समीप बनाइदिएको छ। फेरि निमित्त आत्मा पुष्पाल दिदी पनि प्यार गर्ने मिलेको छ। स्नेहले भाषालाई पनि देख्दैनन्। स्नेहको भाषा सबैभन्दा श्रेष्ठ हुन्छ। स्नेहको भाषा सबै भाषाभन्दा श्रेष्ठ हुन्छ। सबैले उनलाई याद गरिरहेका छन्। बाप दादालाई पनि याद छ। राम्रो प्रत्यक्ष प्रमाण देखिएको छ। सेवाको वृद्धि भइरहेको छ। जति वृद्धि गरिरहन्छौ त्यति महान पुण्य आत्मा बन्ने फल, सर्वको आशीर्वाद प्राप्त भइरहन्छ। पुण्य आत्मा नै पूज्य आत्मा बन्छन्। अहिले पुण्य आत्मा भएनौ भने भविष्यमा पूज्य आत्मा बन्न सक्दैनौ। पुण्य आत्मा बन्न पनि आवश्यक छ।
शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। बाबाले के भन्नुभयो, जति वृद्धि गर्छौ त्यति पुण्य आत्मा बन्ने फल सबैको आशीर्वाद प्राप्त भइरहेको छ र पुण्य आत्मा नै पूज्य आत्मा बन्छ। पूज्य आत्मा बन्नको लागि के भन्नु पर्यो? पुण्य आत्मा बन्न आवश्यक छ। अच्छा, यो छ अव्यक्त मूल्यहरूबाट चुनिएका प्रश्न उत्तर। प्रश्न छ, ब्राह्मण जीवनको विशेष गुण श्रृंगार अथवा खजाना कुन चाहिँ? ब्राह्मण जीवनको विशेष गुण श्रृंगार अथवा खजाना कुन चाहिँ? के होला थाहा छ? ब्राह्मण जीवनको विशेष गुण या ब्राह्मण जीवनको श्रृंगार या त्यसलाई खजाना पनि भन्न सकियो। के होला? कसले भन्छ? पवित्रता। के हो? ब्राह्मण बनेको कति वर्ष भइसक्यो? पवित्रता बन्ने, त्यसलाई सच्चाइ
सच्चाइ, सच्चाइ चाहिँ पवित्रता यही नै हो। अरू के होला सुबाइजी? पवित्रता। अच्छा देन बाबा के भन्नुहुन्छ? उत्तर छ सन्तुष्टता। के भन्नुभयो बाबा? सन्तुष्टता। जस्तै कुनै प्रिय वस्तु छ भने प्रिय वस्तुलाई कहिल्यै छोड्दैन। सन्तुष्टता विशेषता हो, ब्राह्मण जीवनको परिवर्तनको विशेष दर्पण। ब्राह्मण जीवनको परिवर्तनको दर्पण भनेको सन्तुष्टता हो। सन्तुष्ट व्यक्ति छ भने उसले पवित्रतालाई पनि धारण गर्न सक्छ। जसको संसारमै हावा छ भने त उसले पवित्रतालाई धारण गर्न पनि सक्दैन नि त, हैन? र अर्को कुरा, जो सन्तुष्ट छ ऊ सङ्गठनमा एडजस्ट गर्न सक्छ, मिल्न सक्छ। जसलाई चाहिए यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने नै छ भने, हैन, आफूले सोचेकै हुनुपर्छ भन्ने छ भने ऊ कहिले नै सङ्गठनमा सफल हुन सक्दैन। त सन्तुष्टता यस्तो गुण हो, बाबाले भन्नुभयो ब्राह्मण जीवनको गुण, श्रृङ्गार अथवा खजाना हो। यो यस्तो विशेषता हो, यो ब्राह्मण जीवनको परिवर्तनको विशेष दर्पण हो। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ अवश्य खुसी हुन्छ। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ खुसी हुन्छ। सन्तुष्ट व्यक्ति दुनियाँमा पनि हुन्छ नि, थोरै पाए नि खुसी हुन्छ। असन्तुष्ट व्यक्ति छ भने पहिला अर्का भाग्यो, त्यो त कतिजना त्यसले कोही हुन्छ नि खानेकुरामा असन्तुष्ट व्यक्ति हुन्छन् भने पहिला अर्काको भाग्यो नि, उसले के खाइरहेछ या दिनेवालाले उसलाई के दिएछ मलाई के दिएछ, कहीँ भेदभाव त गर, त्यसैमा मात्रै चिन्तन चलिरहेको हुन्छ। किनकि भित्र के छ ऊ असन्तुष्ट छ। सन्तुष्ट आत्मा जति पाए जे पाए त्यसमा ऊ के हुन्छ? खुसी हुन्छ। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ अवश्य खुसी हुन्छ। यदि ब्राह्मण जीवनमा सन्तुष्टता छैन भने त्यो साधारण जीवन हुन्छ। दोस्रो प्रश्न, सन्तुष्ट मणिहरूको विशेषता के हुन्छ? अब सन्तुष्ट मणि आत्माको विशेषता के हुन्छ त? ब्राह्मण जीवनको विशेषता सन्तुष्टता। अब सन्तुष्ट मणिको विशेषता के त? त्यो बाबाले सोध्नुहुन्छ। उत्तर छ सन्तुष्ट मणिहरू कहिले कुनै पनि कारणले स्वयंबाट, अन्य आत्माहरूबाट, आफ्नो संस्कारबाट, वायुमण्डलको प्रभावबाट असन्तुष्ट हुन सक्दैनन्। उनीहरूले यस्तो कहिल्यै भन्दैनन् म त सन्तुष्ट छु तर अरूले असन्तुष्ट पार्छन्। म त सन्तुष्टै हुने थिएँ तर अरूहरूले यस्तो यस्तो गरिदिन्छन् त्यही कारण म असन्तुष्ट हुन्छु, हैन? अरूले असन्तुष्ट पार्छन्। जेसुकै होस्, सन्तुष्ट मणिहरूले आफ्नो सन्तुष्टताको विशेषतालाई छोड्न सक्दैन। अर्काको कारणले सन्तुष्ट मणि कहिले असन्तुष्ट हुँदैन। अर्कालाई दोष दिएर ऊ असन्तुष्ट हुँदैन, हैन? सन्तुष्ट मणि हर परिस्थितिमा, हैन, कुनै पनि वायुमण्डलको प्रभाव, कुनै पनि संस्कार या अन्य आत्माहरूबाट चाहे स्वयंबाट कहिल्यै असन्तुष्ट हुँदैन। तेस्रो प्रश्न, जो सदा सन्तुष्ट रहन्छन् तिनीहरूको निशानी के हुन्छ? जो सदा सन्तुष्ट रहन्छन् तिनीहरूको निशानी के हुन्छ? उत्तर, पहिलो पोइन्ट, जो सदा सन्तुष्ट रहन्छन् उनीहरूप्रति स्वत सबैको स्नेह हुन्छ। जो सदा सन्तुष्ट रहन्छन् उनीहरूप्रति स्वत सबैको स्नेह हुन्छ, माने उसले सबैको प्यार पाउँछ। असन्तुष्ट आत्माले कस्ता असन्तोषी रहेछ नि, दुनियाँ सानो आफ्नो बाबुमाले आफ्नो बच्चा नि असन्तोषी रोइराख्ने झगडा गरिराख्ने बच्चा छ भने कस्तो जन्मेछ यो के भन्छन्? के भन्नुभयो? कस्तो यो के जन्मेछ, हैरान पार्छ भनेर गाली गर्छन्, होइन? अझ सन्तोषी बच्चा छ भने उसलाई सबैले प्यार गर्छन्, सबैले काखमा लिन्छन्, सबैले माया गर्छन्,
सबैले चुम्छन्, कति प्यार पाउँछ। कसैले छोइदिए रुनी बच्चालाई कसले लिन्छन् है, असन्तुष्ट। त यहाँ पनि त्यस्तै हो, जो सदा सन्तुष्ट आत्माहरू छन् भने उसले सबैको प्यार पाउँछ, उनीहरूप्रति सबैको स्नेह हुन्छ, किनकि सन्तुष्टताले ब्राह्मण परिवारको स्नेही बनाइदिन्छ। दोस्रो पोइन्ट, सन्तुष्ट आत्मालाई सबैले स्वयं नै समीप ल्याउन वा हरेक श्रेष्ठ कार्यमा सहयोगी बनाउन प्रयत्न गर्छ। सन्तुष्ट आत्मालाई सबैले स्वयं समीप ल्याउन वा हरेक श्रेष्ठ कार्यमा सहयोगी बनाउन प्रयत्न गर्छन्, आफूसँग राख्ने प्रयत्न गर्छ हैन। सन्तुष्ट आत्मा, असन्तुष्ट आत्मा यस्तो चाहिँदैन त्यो अलिकति भन्ने हुन्छ हो कि। तेस्रो, सन्तुष्टताको विशेषताले स्वत नै हरेक कार्यमा गोल्डन चान्सलर बनाइदिन्छ। सन्तुष्टताको विशेषताले स्वत नै हरेक कार्यमा के बनाइदिन्छ? गोल्डन चान्सलर बनाइदिन्छ। तिनीहरूलाई भन्न वा सोच्न पनि पर्दैन। अगाडि बढेर स्वत नै उसले गोल्डन चान्स लिइरहेको हुन्छ, भन्न सोच्न पनि पर्दैन। चौथो, सन्तुष्टताले सदा सर्वको स्वभाव संस्कारलाई मिलाउँछ। ऊ कहिल्यै कसैको स्वभाव संस्कारबाट आत्तिँदैन। सन्तुष्ट आत्मा अरूको स्वभाव संस्कार देखेर आत्तिँदैन। कसैको बानी हुन्छ, आफू म कस्तो छु भन्ने कहिल्यै नहेर्ने। अर्काले सानो गल्ती गर्यो भने पनि सानो गल्ती नै हो कि होइन, उस मेरो नजरमा मात्रै पो गल्ती हो। उही दुनियाँमा हुन्छ नि जसको मनमा यहाँ नेगेटिभ छ, कसैले हाछ्यौ गरेर मलाई देखेर उता फर्क्यो भन्ने, त्यस्तो आत्मालाई अब के गर्ने है। हाछ्यौ गरेर त उता फर्किनु पर्छ, नत्र फेरि मैतिर छिटो पारिदियो भने पनि के गर्ने। अब सोझै गरेर छिटो पारिदियो भन्नु, अनि उता गरे उता फर्क्यो भन्नु, मलाई देखेर हेर्नु नसकेर उता फर्क्यो। त्यस्तो आत्मा के हुन्छ, कसैसँग मिल्न सक्दैन, एडजस्ट गर्न सक्दैन। ऊ अर्काको स्वभाव संस्कारबाट सन्तुष्ट आत्मा आत्तिँदैन, असन्तुष्ट आत्मा संस्कार मिलाएर बस्नै सक्दैन। पाँचौं, उसँग सबैको स्वत दिलको प्यार हुन्छ। सन्तुष्ट आत्मासँग सबैको स्वत दिलको प्यार हुन्छ, ऊ प्यार लिने पात्र हुन्छ। सन्तुष्टताले नै त्यो आत्माको पहिचान दिलाउँछ। हरेकको दिल हुन्छ, उसँगै कुरा गरौँ, उसँगै बसौँ। सन्तुष्ट आत्माप्रति हरेकको दिल हुन्छ, उसँगै कुरा गरौँ, उसँगै बसौँ हैन, उसँगै समय बिताउँ। त्यति सबैको उसले त्यति प्यार पाउँछ, त्यति प्यारको पात्र हुन्छ। छैटौं, सन्तुष्ट आत्मा सदा मायाजित हुन्छ, किनकि आज्ञाकारी हुन्छ। सन्तुष्ट आत्मा सदा के हुन्छ? मायाजित हुन्छन्, किनकि आज्ञाकारी हुन्छन्। सदा मर्यादाको रेखाभित्र रहन्छन्, मायालाई टाढैबाट चिन्छन्। मायालाई टाढैबाट चिनेर अनि ऊ सावधान हुन्छ हैन, मायाजित बन्छ। अर्को प्रश्न छ, यदि समयमा मायालाई पहिचान गर्न सक्दैनन्, बारम्बार धोका खान्छन् भने त्यसको कारण के हो? यदि समयमा मायालाई पहिचान गर्न सक्दैनन्, बारम्बार धोका खान्छन् भने त्यसको कारण के हो? उत्तर, पहिचान कम हुने कारण हो, सदा बाबाको श्रेष्ठ मतमा चल्दैन। मायालाई नचिन्ने कारण, पहिचान कम हुनेको कारण के भन्नुभयो बाबाले? सदा बाबाको श्रेष्ठ मतमा चल्दैनन्। कुनै समयमा चल्छन्, कुनै समयमा चल्दैनन्। कुनै समयमा याद गर्छन्, कुनै समयमा याद गर्दैनन्। कुनै समयमा उमङ्ग उत्साहमा रहन्छन् र कुनै समय रहँदैन। सदा आज्ञाको रेखाभित्र रहँदैनन्, त्यसैले मायाले समयमा धोका दिन्छ।
मायासँग पहिचान गर्ने शक्ति धेरै हुन्छ। मायाले हेर्छ यति बेला जो कमजोर छ, त्यसैले त्यही कमजोरीद्वारा आफ्नो बनाउँछ। मायाको आउने मार्ग नै हो के हो? माया आउने मार्ग ढोका के हो? कमजोरी। मायाको आउने मार्ग नै हो कमजोरी। अच्छा, फेरि प्रश्न छ, मायाजित भन्ने सहज साधन के हो? उत्तर, सदा बाबाको साथमा रहने गर। मायाजित बन्नु छ भने के गर? सदा बाबाको साथमा रहने गर। साथमा रहनु अर्थात् स्वत मर्यादाको रेखाभित्र रहनु। बाबाको साथमा रहनु अर्थात् स्वत कहाँ रहनु? मर्यादाको रेखाभित्र रहनु। तब एक एक विकारको पछाडि विजयी बन्ने मेहनतबाट छुट्नेछौ। साथ रह्यौ भने जस्तो बाबा त्यस्तै तिमी। साथ रह्यौ भने जस्तो बाबा त्यस्तै तिमी। सँगको रङ स्वत नै लाग्छ, त्यसैले बीजलाई छोडेर शाखाहरूलाई काट्ने मेहनत नगर। बीजलाई छोडेर शाखालाई काट्ने मेहनत नगर। आज काम जित बन्छौ, भोलि क्रोध जित बन्छौ होइन, सदा विजय। जरै मासिदिएपछि बाबाको साथमा रहेपछि त्यो विकारको जरै मासियो, कमजोरीको जरै मासियो होइन। अनि एउटा एउटा विकारलाई विजय प्राप्त गर्ने मेहनत गर्नु पर्दैन। रामले रावणलाई पनि एउटा एउटा टाउको काटिन्जेल अर्को अर्को पलाइहाल्थ्यो, आएर टाँसिहाल्थ्यो। अनि जब उसले नाभिमा हाने अनि के भयो? सबै टाउका एकैचोटि मरे होइन। सिद्धियो रावण। ज्वरोमा हाल्नु पर्यो नि होइन। एउटा एउटा विकारलाई जित्छु भन्दा त कहिले पनि सम्भव हुँदैन। त्यही भएर बाबाको साथमा रह्यो भने अनि त्यो विकारको ज्वरो मासिन्छ अनि हामी सदा विजयी बन्छौँ। केवल बीज रूपलाई साथ राख्यौ भने मायाको बीज यसरी भस्म हुनेछ, जुन फेरि कहिल्यै त्यो बीजबाट अंश पनि निस्कन सक्ने छैन। बुझ्नु? कसरी बन्ने माया? बाबालाई साथ राख्ने। कति सजिलो, सधैँ बाबाको साथमा रहिराख्ने। एक बाबा दूसरा नकोही, सदा स्नेही बन्ने। अनि मायाजित सजिलै बन्न सकिन्छ। अच्छा, मीठे मीठे सिकिलरे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। वरदान, हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने। हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। विस्तार छ। कहिले पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। तिमी रहमदिल विश्व कल्याणकारी
तिमी रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट तिमी रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्मा प्रति शुभ बोली निस्कनु पर्छ। शुभ बोली निस्कनु पर्छ। निराश बनाउने वाला होइन। निराश बनाउने वाला होइन। चाहे कोही जतिसुकै कमजोर होस्, चाहे कोही जतिसुकै कमजोर होस्, उसलाई इशारा वा शिक्षा दिन परे उसलाई इशारा वा शिक्षा दिन परे पनि पहिला समर्थ बनाऊ। पहिला समर्थ बनाऊ अनि बल्ल शिक्षा देऊ। अनि बल्ल शिक्षा देऊ। पहिला धरणीमा हिम्मत र उत्साहको हलो चलाएर पहिला धरणीमा हिम्मत र उत्साहको हलो चलाएर बीज राख्यौ भने सजिलै हरेक बीजको फल निस्कन्छ। बाँझोमा त्यसै छरिदियो भने त कहाँ हो, कोही त उम्रेला फल दिँदैन हैन। त्यही भएर पहिला हलो चलाएर त माटोलाई कुकुलो बनाएर बिउ राख्नु पर्यो। खेती गर्न त सिपालु हुनुहुन्छ सबैजना, तर अब यो पनि खेती गर्न नि जान्नु पर्यो। पहिला धरणीमा हिम्मत र उत्साहको हलो चलाएर बीज राख्यो भने सजिलै हरेक बीजको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। यसबाट विश्व कल्याणको सेवा के हुन्छ? तीव्र हुन्छ। फेरि सुनौ। कहिले पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। तिमी रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्मा प्रति शुभ बोली निस्कनु पर्छ। निराश बनाउने वाला होइन। चाहे कोही जतिसुकै कमजोर होस्, उसलाई इशारा वा शिक्षा दिन परे पनि पहिला समर्थ बनाऊ अनि बल्ल शिक्षा देऊ। पहिला धरणीमा हिम्मत र उत्साहको हलो चलाएर बीज राख्यौ भने सजिलै हरेक बीजको फल निस्किन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। स्लोगन। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। अच्छा, ओम शान्ति। आज बाबाले विशेष के भन्नुभयो? सदाको स्नेही भाव। 3 प्रकारका स्नेही बच्चाहरूको वर्णन बाबाले गर्नुभयो। अब हामी कस्तो बच्चा भन्ने? सदा स्नेही बाबा समान, बाबाको स्नेहमा लवलीन आत्मा। सदा स्नेही आत्मा के हुन्छन्? प्रकृति र मायाको मालिक हुन्छन्। अहिलेदेखि नै प्रकृति र माया उनीहरूको दासी बन्छ। भविष्यको कुरा होइन, अहिले नै प्रकृति र मायाको हिम्मत हुँदैन कि उनीहरूको समय र सङ्कल्प आफ्नोतर्फ लगाउने हैन। त्यही भएर सदाको स्नेही भन्ने। ओम शान्ति। आज विशेष यहाँ भोग छ। हाम्रो कलावती माताजी
कलावती पुरी उहाँले विशेष भोग लगाउँदै हुनुहुन्छ। उहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँको छोरीको आज अपरेसन पनि छ। हामी सबैले शुभभावना शुभकामना दिनेछौँ। उहाँको सुस्वास्थ्यको कामना गर्दै अपरेसन पनि सफल होस्। सबै ब्राह्मण आत्माहरूको श्रेष्ठ सङ्कल्प दुआ र आशीर्वादले बाबाको यादमा यो पनि सफल होस् भन्ने हामी सबैले शुभभावना पनि राख्नेछौँ। र अर्को कुरा हाम्रो देवरूपा माताजीले पनि आज विशेष कतिलाई सङ्कल्प चल्छ होला, सबैजना त बेला बेलामा आइराख्नुहुन्छ। हाम्रो देवरूपा माताजी कता हराउनु भयो एउटा दुइटाले सोध्नुहुन्छ पनि, तर माताजी हराउनु भएको छैन। माताजीले घरमा क्लास चलाउनुहुन्छ, बेला बेलामा दिउँसोमा आउनुहुन्छ, सेवा गर्नुहुन्छ। माताजीलाई धेरै उमङ्ग उत्साह छ, सेवा पनि मानी पक्का हुनुहुन्छ होइन। उहाँको पनि आज नातिको जन्मदिन रहेछ। भोग त घरमा पनि लगाउँदै हुनुहुन्छ, यहाँ पनि लगाउनु भएको छ। र विशेष थोरै भयो नि माताजीले सबैलाई केक खुवाउँदै हुनुहुन्छ। अब जन्मदिनको पनि उता बधाई, यता सुस्वास्थ्यको पनि हामी छिट्टै निको हुने कामना राखेर बाबालाई एकदम पावरफुल सङ्कल्प दिएर भोग लगाउँ। ओम शान्ति।
के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा, याद प्यार हम सबका देना, लावतन का नजारा, सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले को हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार, पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, दुख हरता तुम सुख करता हो, गुणों के भंडार, हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। तेरी याद